everybody, welcome to Sports Center. Sports Center को आजको एपिसोड हामी सुरुवात गर्न गइरहेका छौं नेपाली फुटबल स्टार बिमल घरती मगरको प्रसंगबाट. बिमल घरती मगर is back in domestic league with मचिन्द्र फुटबल क्लब. मचिन्द्र क्लबबाट A डिभिजन लीग खेल्ने भएका छन् बिमल घरती मगरले. बिमल घरती मगरको बारेमा तयार पारिएको यो रिपोर्ट. बिमल घरती मगर नेपाली फुटबलका स्टार स्ट्राइकर. खुडामा लागेको गम्भीर चोटले 11 महिनादेखि मैदान बाहिर छन्. गत मङ्सिरमा बन्द प्रशिक्षणको क्रममा बिमलको घुँडामा चोट लागेको थियो. चोट लागेपछि अधिकांश खेलाडीलाई पुनः खेल जीवनमा फर्कन त्यति सहज छैन. चोटकै कारण नेपाली फुटबलले गुमाएका स्टार धेरै छन्. उनीहरूको उचित उपचार हुन नसक्नु यसको प्रमुख कारण हो. तर बिमलले भने कतारमा उचित उपचार पाए. सफल शल्यक्रिया र रिह्याबले उनलाई मैदान फर्कन सक्ने बनाएको छ. आफूलाई मैदानमा फर्काउने तयारीमा बिमलले AFC अन्डर-23 एसियन कप छनौट खेल्ने टोलीसँग अभ्यास समेत गरेका थिए. रेगुलर आएदेखि चाहिँ 23 मा चाहिँ जोइन भएर चाहिँ ट्रेनिङ गरिरहेको छु हैन. अब फिट चाहिँ म 100% चाहिँ भन्दिनँ. अब भनौँ न 90% जति म फिटनेस आफूलाई अब कतिको कन्फिडेन्ट हुन्छु म त्यही अनुसार चाहिँ म अब ग्राउन्डमा चाहिँ छिटै गेम खेल्छु. अनि त्यसपछि चाहिँ अब अफकोर्स नेसनल टिममा चाहिँ चाँडोभन्दा चाँडो चाहिँ कमिट गर्न चाहन्छु. कार्तिक 29बाट शहीद स्मारक A डिभिजन लीग फुटबल हुँदैछ. उनले A डिभिजन लीगका लागि डिफेन्डिङ च्याम्पियन मचिन्द्र फुटबल क्लबसँग 1 वर्षको सम्झौता गरेका छन्. अब बिमल मैदानमा फर्कने निश्चित भएको छ. गत वर्ष अखिल नेपाल फुटबल संघ एन्फाको प्रतिबन्धमा परेका उनले लीगको अन्तिम खेल मात्र खेल्न पाएका थिए. एन्फाको प्रतिबन्धका कारण मोफुसलका केही गोल्ड कप खेले पनि उनी करिब 2 वर्ष यता राष्ट्रिय टोलीबाट भने बाहिर छन्. नेसनल टिममा चाहिँ म आफूलाई नै मिस गरिरहेको छु. मैले आफूलाई चाहिँ एकदम भनौँ तब त्यहाँ खेल्नुको लागि अफकोर्स ग्राउन्डमा चाहिँ नेसनल टिमबाट चाहिँ एउटा भनौँ न त्यो जुन हामीलाई एउटा भाव हुन्थ्यो त्यो देशको झन्डा लाएर खेल्नु चाहिँ त्यो चाहिँ मलाई फेरि पनि खेल्नु छ हैन. त्यो चाहिँ एकदमै मिस गरिरहेको. गत सिजन 1 खेल मात्र खेलेका बिमल यस सिजनमा लीग उपाधिको लक्ष्यसहित सुरुवात गर्ने तयारीमा छन्. यति बेला बिमलले आफूलाई पहिले भन्दा बढी फिट पाएको बताए. तर चोटपछि उनको पुनरागमन त्यति सजिलो भने पक्कै हुने छैन. यति बेला राम्रो खेल्न नसके राष्ट्रिय टोलीमा फर्किन उनलाई निकै गाह्रो हुनेछ. उनले अब लीगलाई नै राष्ट्रिय टोलीमा फर्किने आफ्नो बाटोको रूपमा लिएका छन्. जुन एन्फाले नि भनौँ न पहल गरेर चाहिँ राम्रैसँग गरिदिनु भयो. कतारमा गएर चाहिँ अब मैले गेमहरू चाहिँ धेरै मिस गरेँ. अबको तयारी चाहिँ अब लिगमा चाहिँ राम्रो गर्ने. अब चाँडोभन्दा चाँडो चाहिँ कमब्याक नेसनल टिममा गर्नुपर्छ. उचित उपचारका कारण बिमल तन्दुरुस्त भएका छन्. उनी पहिलेकै अवस्थामा फर्किए नेपाली खेलकुदमा नै नयाँ नजिर बन्नेछ. खेलाडीलाई चोट लाग्न सक्छ तर चोट लागेको बेला उचित उपचार भन्दा महत्त्वपूर्ण अरू केही हुँदैन भन्ने तथ्य उनको तन्दुरुस्तीले देखाउनेछ. नेपाली फुटबलमा अहिले निकै चर्चामा रहेको अर्को नाम हो विकास मेरोग्लिन. विकास मेरोग्लिन इटालीबाट अन्डर-16 फुटबल खेलिसकेका खेलाडी हुन्. नेपाली मूलका विकास यति बेला नेपालको घरेलु लिग खेल्नको लागि नेपाल आएका छन्. नेपालमा जन्मिएका विकास 2008मा 6 वर्षको उमेरमा इटली पुगे. उनलाई नेपाल भ्रमणमा रहेको एक इटालियन बोलाउनो परिवारले धर्मपुत्रको रूपमा इटली लग्यो. सोही परिवारले विकासको नाम विकास मेराग्लिया राखिदियो. हाल उनी सोही नामबाट परिचित छन्. 13 वर्षको इटली बसाएपछि विकास नेपाल फर्किए. उनको मनमा नेपाल थियो तर इटलीबाट नेपाल विश्व मानचित्रमा कहाँ र कति टाढा छ भन्ने थाहा थिएन. फ्लाइट चाहिँ अलिकति हेक्टिक जस्तो मैले त्यस्तो चाहिँ सोचेको थिएँ. यति लामो र अलिकति हेक्टिक जस्तो होला भन्ने. तर जब म ल्यान्ड गरेर त्यहाँबाट निस्केँ तर आई फिल कि म एकदम फ्रिडम पाएको जस्तो म फ्री भएको चाहिँ महसुस गरेँ. मेरो मुटुमा लिएर गएको थिएँ नि त्यो बेला चाहिँ मैले अब मेरो सपना छ कि म जहिले पनि मेरो मुटुमा हेर्दैमा चाहिँ नेपाललाई सम्झिरहन्थेँ. म कसरी नेपाल जान सक्छु होला जस्तो लाग्थ्यो. तर यो सपना चाहिँ 13 वर्षपछि आज पुरा भएको छ. यहाँ
आउनु पाएकोमा म खुसी छु। नेपाली बोल्न र बुझ्न नजाने पनि मनमा सधैँ नेपाल रहेको विकासको भनाइ छ। उनलाई जीवनमा एकपटक नेपाल आउने चाहना थियो, त्यो फुटबलले जुराएको हो। फुटबलका कारण आफ्नो जन्मभूमि फर्किन पाउँदा उनी निकै हर्षित छन्। तर उनी नेपाली फुटबल खेल्नका लागि मात्र आएका होइनन्। उनको अर्को लक्ष्य गुमाएको आफ्नो परिवार खोज्नु पनि हो। तर यति बेला उनले फुटबल बाहिरको विषय भन्न रुचाएनन्। म यहाँ स्पेसली आएको त यो फुटबल खेल्न गेमकै लागि क्लबसँग खेल्नकै लागि आएको हो। तर मेरो एउटा पर्सनल अर्को मोटिभ पनि छ जुन मैले अहिले डिस्क्लोज गर्न यहाँ आज चाहिँ म डिस्क्लोज गर्न अलिकति सक्दिनँ। र यसको लागि चाहिँ म उचित समय हेर्दैछु र त्यसपछि चाहिँ म सबै कुरा भन्नेछु। इटलीमा उनी एटलान्टाको युथ क्लबबाट व्यावसायिक फुटबल खेलिरहेका छन्, जसले उनको चर्चा नेपाली फुटबलमा चुलिएको छ। विकासले विदेशी कोटामा च्यासल युथ क्लबसँग 1 वर्षको सम्झौता गरेका छन्। प्राय लेफ्ट विङमा खेल्ने 19 वर्षीय विकासले इटलीको अन्डर 16 टोलीबाट समेत खेलिसकेका छन्। विकास नेपालमा जन्मिए पनि उनी हाल इटालियन हुन्। उनी नेपाली राष्ट्रिय फुटबल टोलीबाट खेल्न तयार पनि छन्, तर उनले चाहे पनि नेपालको कानूनले उनलाई राष्ट्रिय टोलीबाट खेल्न भने दिँदैन। विश्व फुटबलमा इटलीलाई महाशक्ति राष्ट्र मानिन्छ। इटलीको जुनियर टिमबाट खेल्दै आएका उनको इटालियन फुटबलको शैली नेपाली ए डिभिजन लिगमा हेर्न पाइने अपेक्षा गरिएको छ। कार्तिकको अन्तिम साताबाट काठमाडौँमा आयोजना हुन गइरहेको ए डिभिजन लिग फुटबल खेल्न नेपाल आएका विकासलाई हाम्रो तर्फबाट शुभकामना। अब एकैछिन कुरा गरौँ क्रिकेटको। क्रिकेटमा नेपाली महिला क्रिकेट टिमको प्रसङ्ग। नेपाली महिला क्रिकेट टिम यति बेला वर्ल्ड कप आइसिसी T20 वर्ल्ड कपको एसिया छनौटको लागि तयारीमा छ। नेपाली टिम यति बेला क्लोज क्याम्पमा रहेर तयारी गरिरहेको छ, अभ्यास गरिरहेको छ। नेपाली टिमको प्रशिक्षण कस्तो चलिरहेको छ त? 13औं दक्षिण एसियाली खेलकुद सागपछि पहिलो पटक नेपाली राष्ट्रिय महिला क्रिकेटर काठमाडौँमा जम्मा भएका छन्। करिब 2 वर्षपछि टिमको बन्द प्रशिक्षण सुरु हुने भएपछि उनीहरू राजधानीमा जम्मा भएका हुन्। यो तयारी वुमेन्स T20 कप एसियन क्वालिफायरको लागि हो, अर्थात् वर्ल्ड कप खेल्ने बाटो हो यो प्रतियोगिता। टियु मैदानमा प्रशिक्षणमा व्यस्त 24 खेलाडीको सपना क्वालिफाई हुनु नै हो। लामो समयपछि क्रिकेट खेल्न पाउँदा खेलाडीहरूमा क्रिकेटको भोक छ। युवा खेलाडीमा टिममा पर्ने छुट्टै जोस पनि छ। अनि केही सिनियर खेलाडीमा भने इतिहास रचेर युवा खेलाडीको लागि प्लेटफर्म तयार पारिदिने जिम्मेवारीको रूपमा यो क्वालिफायरलाई लिएका छन्। यो टुर्नामेन्टलाई चाहिँ स्पेशली हामी सिनियर्सहरूले चाहिँ एउटा बाटो जसलाई चाहिँ हामीले कटाएर जुनियर्सहरूलाई चाहिँ एउटा राम्रो प्लेटफर्म दिनु सक्छौँ। अब यो वर्ल्ड कप क्वालिफाई हुने बित्तिकै एउटा प्लेटफर्म क्रिएट हुन्छ, जुनियर्सहरू आउने सबै कुराहरू। अनि त्यस पछाडि हामीलाई छोड्दाखेरि पनि हामीलाई त्यो एउटा सेटिस्फाइङ हुन्छ कि एउटा प्लेटफर्म चाहिँ बनाएर अनि उनीहरूलाई खेल्ने इन्भाइरोमेन्ट बनाएर हामीले छोड्यौँ भन्ने पनि हुन्छ। सो यो चाहिँ मेरो, अब म क्याप्टेन हो होइन, मेरो लागि चाहिँ र मेरो टिमको लागि चाहिँ भनौँ न लाइफको सबैभन्दा इम्पोर्टेन्ट गेम नै हो यो। कप्तान रुबिना जस्तै उपकप्तान सिताराना मगर पनि आफ्नो करिब 1.5 दशक लामो करियरलाई सुखद विदाई गर्न चाहन्छन्। खेलेको म 14 इयर्स भयो होइन, अब एउटा एज पनि भइसक्यो, बिङ एज अब म्यारिड गर्ल होइन। अनि त्यो हुँदा चाहिँ अलिकति एउटा प्लानिङ हुन्छ नि त। सो अब खेल्न त खेलिएला होइन, तर अब पनि त मसँग चाहिँ अलिकति फ्यु इयर्स मात्रै छ भनौँ। सो खेल्न चाहिँ खेल्छु अझ 1-2 वर्ष, तर पनि अब अलमोस्ट एन्ड नै भइसक्यो नि त। सो त्यो हुँदा चाहिँ अब यो क्वालिफाई हुन पायो भने चाहिँ बिग अचिभमेन्ट हुन्थ्यो क्या मेरो लागि चाहिँ। यी खेलाडीले आफ्नो जिम्मेवारी बुझेका छन्, आफूपछि आउँदो पुस्तालाई सफल भविष्य दिन चाहन्छन्। तर यसका लागि वर्ल्ड कप सम्मको बाटो सहज छैन। नोभेम्बर 18 देखि हुने क्वालिफायरमा च्याम्पियन भएर पहिलो खुड्किलो पार गर्नुपर्नेछ। तर यस्तो महत्वपूर्ण प्रतियोगिताका लागि नेपाल क्रिकेट संघ क्यानले मात्र 1 महिनाको बन्द प्रशिक्षणको व्यवस्था गरेको छ। बन्द प्रशिक्षण लामो हुन नसके पनि म्याच एक्सपोजरको पर्खाइमा खेलाडीहरू छन्। अब यो अल नो कि 1 मन्थ मात्रै छ होइन। अब यो 1 मन्थमा चाहिँ एसोसिएसनले भन्नुभएको छ अब म्याच प्र्याक्टिसको लागि बङ्गलादेश अब कतारहरूसँग कुरा भएको छ भन्नुभएको छ होइन। अब लेट्स सी यो 1 विक पछाडि उहाँहरूको इनिसियल प्लानिङ आउँछ होला, अनि त्यस पछाडि चाहिँ यो ट्रेनिङ क्याम्पले कस्तो रिजल्ट ल्याउँछ भन्ने कुरा चाहिँ थाहा हुन्छ। म्याच एक्सपोजरको लागि क्यान तयारीमा जुटेको त छ, तर अहिलेसम्म ठोस निर्णय भने आएको छैन।
महिला क्रिकेट पुरुष क्रिकेटको छायामा पर्दा आएको छ, तर विश्वकप पुगेर त्यो छायाबाट बाहिर निक्लने राम्रो अवसर पनि यो पटक छ। मेन मैले भने एक्सपोजर हामीलाई चाहियो के, जस्तो हामीले पुरुषलाई जुन एक्सपोजर दिन्छौँ महिलालाई पनि त्यस्तो किसिमको एक्सपोजर पायो भनेपछि अफकोर्स महिला क्रिकेट पनि माथि जान्छ। तर अफकोर्स त्यो उहाँहरूले क्रिकेट एसोसिएसनले त्यसलाई प्रमिस गरेको छ कि उहाँहरूलाई पनि हामीले चाहिँ उ गर्छु भनेर त्यसको लागि फलोअप गरिरहेको छौँ। खेलाडीहरूमा खेल्ने जुन भोक र जोस छ, तयारीमा क्यानले कन्जुसाइ नगरेको भए सायद यो पटक पहिलो खुड्किलो सहजै नेपालले तय गर्ने थियो, किनकि यो पटक सधैँको तगारो थाइल्यान्ड छनौटमा छैन। त्यसैले प्रभावशाली प्रदर्शनका साथ छनौटको अवसर पनि रहेको छ। नेपाल सहित आयोजक युएई, भुटान, चीन, हङकङ, कुवेत, मलेसिया र म्यानमार एसिया क्वालिफायरमा छन्। यो क्वालिफायरको च्याम्पियन 2022 को ग्लोबल क्वालिफायरमा छनौट हुनेछ। ग्लोबल क्वालिफायरमा 8 राष्ट्रबीच प्रतिस्पर्धा हुनेछ र 2 राष्ट्र वर्ल्ड कपमा छनौट हुनेछन्। खेलको भाषा हुँदैन, धर्म हुँदैन, जात पनि हुँदैन, तर खेलले देशलाई मात्र होइन विश्वलाई जोडेको छ। खेलले विश्वमा र व्यक्तिमा ल्याएको परिवर्तनका थुप्रै कथाहरू छन्। आज हामी यस्तै एउटा परिवर्तन र सफलताको कथा यहाँहरूमाझ राख्दैछौँ। यो कथा हो बन्दी सहायता नियोग प्रिजनर्स असिस्टेन्स मिसन पामको। अभिभावकहरूले जेलमा सजाय भोगिरहँदा बेसहारा बनेका बालबालिकाको सहारा हो पाम। ससानादेखि 18 वर्ष उमेरका 26 जनाको घर हो पाम। विष्णुकुमारी वाइबा पारिजातद्वारा स्थापित पामको परिचय अहिले फेरिएको छ। नेपाली जुडोको हब, एकाडेमी अनि स्टार खेलाडी जन्माउने थलो बनेको छ पाम। अझ भनौं, खेलले यी बेसहारा बालबालिकाको जीवन मात्र परिवर्तन भएको छैन, उनीहरूले देशको झण्डा फहराउँदै मेडल समेत राष्ट्रलाई दिएका छन्। यो जतिको गर्विलो क्षण अरू के नै होला र। यो गर्विलो क्षणसम्म आइपुग्न पामले थुप्रै हन्टर खाएको थियो। समाजले हेर्ने र गर्ने व्यवहारले बालबालिकालाई समेत छोडेको थिएन। तर यो परिवर्तन ल्यायो जुडोले। सुरुमा अनुशासन सिकाउन पामले जुडो खेल रोज्यो। ससाना बालबालिकालाई अनुशासन मात्र सिकाएन, देशलाई स्टार खेलाडी नै दियो। दोहोरो साग रजत विजेता मनिता श्रेष्ठ प्रधान, सागका स्वर्ण विजेता इन्द्रबहादुर श्रेष्ठ, देवकी माया श्रेष्ठ, सुदेश तोङ, सुबोध मण्डल जस्ता स्टार जुडो खेलाडी पामले जन्माइसकेको छ। पामकै मात्र होइन, देशकै शान हुन् यी खेलाडी। यही सफलतापछि पाम अहिले नागार्जुनको फेदको एकलटार बस्तीकै नमुना घर बनेको छ। अहिले पाममा गएर जुडो सिक्न जानेको संख्या बढेको छ। पामका बालबालिकासँग पढ्न र सिक्न जाने आमूल परिवर्तन पाममा आएको छ। यो अपत्यारिलो इतिहासको प्रारम्भ जुडोले गर्यो। बेसहारा बालबालिकाको भविष्य उज्जवल बनाइदियो खेलले। यो सिलसिला अझै जारी छ। 5-6 वर्षका उमेरका केटाकेटीको जुडो प्रतिको मोह लोभ लाग्दो छ। मेरो नाम विनोद नेपाली हो। यहाँ जुडो खेल्न रमाइलो लाग्छ कि लाग्दैन? लाग्छ। अल्छी लाग्छ कि कहिले काहीँ? लाग्दैन। अनि भोलि पर्सि भएर को जस्तो खेलाडी बन्ने त? मन्ता दिदी, रसु जस्तै जस्तै। के गर्नु भएको छ मन्ता दिदी, रसु देशताइरी जस्तो लाग्छ? गेम खेलेर ठुलो मान्छे बनेर मेडल जितेछ। अनि तपाईँको नाम के हो? गोविन्द कुमार तेली। अनि जुडो खेल्न रमाइलो लाग्छ? लाग्छ। स्कुलमा तपाईँहरूसँग अरूहरू डराउँछ डराउँदैन जुडो खेल्छ भने? डराउँछ। के गर्ने गरिरहेको छ अरूहरूलाई? स्कुलमा यसो गरेर लडाइदिने गरिरहेको छ हो? होइन। अनि किन डराएको त? थाहा भएन। अनि अब जुडो खेलेर को जस्तो बन्न मन लाग्छ त? प्रिजनर्स असिस्टेन्स मिसन पाम। यो नाममा मात्र अहिले यो ठाउँ सीमित छैन। यो ठाउँलाई अहिले जुडोको हब, जुडोको एकाडेमीको रूपमा नै स्थापित भएको छ नेपाली खेलकुदमा। नेपाली खेलकुदलाई थुप्रो स्टार खेलाडी यो पामले दिएको छ र तीमध्ये एक स्टार खेलाडी हुन् मनिता श्रेष्ठ प्रधान, जसले दक्षिण एसियाली खेलकुद सागमा 2 संस्करण खेलेर नेपाललाई 2वटा रजत पदक दिलाएकी छिन् र उनी यही पामबाट जन्मिएकी खेलाडी हुन्। पामबाटै उनले जुडो खेल्न सिकेकी थिइन्। उनीसँग हामी छोटो कुराकानी गर्नेछौँ। स्वागत छ।
थ्याङ्क यू, धन्यवाद। तपाईँ पामको एउटा स्टार खेलाडी हुनुहुन्छ होइन, अब अहिले धेरै लामो समय बस्नुभयो होइन, अब त्यसपछि जागिर खानुभयो, त्यसपछि अब नेपाल प्रहरीसँग आबद्ध हुनुहुन्छ अनि तपाईँ पामबाट अहिले चाहिँ आफ्नो जीवनयापन गर्न सुरु गर्नुभएको छ। तपाईँको यो पामको यात्रा चाहिँ कस्तो रह्यो? पाममा चाहिँ म अब सानैदेखि आएको थिएँ पाममा चाहिँ, अनि पाममा अब धेरै बच्चाहरूसँग धेरै सबैजनासँग सबै मिलेर बस्थ्यौँ। अब जुडो चाहिँ मैले 2009बाट सूर्यनारायण श्रेष्ठ गुरुबाट खेलेको। मेरो जुडो स्टार्ट नै यहीँबाट भएको हो। अहिले चाहिँ म पुलिसमा आबद्ध छु खेलमा, अनि यहीँबाट खेलेको। अब बच्चैदेखि गुरुले राम्रो सँगसँगै राम्रो तरिकाले खेलाउनु भयो। अब आफू जस्तै जस्तै बच्चाहरूसँग बसेर खेल्दा चाहिँ एकदम रमाइलो नै हुन्थ्यो। राष्ट्रलाई नै मेडल दिलाउनु भएको छ होइन। तपाईँ यहाँ पाममा नहुनुभएको भए जुडोतिर त्यो एउटा आकर्षण त हुँदैन थियो होला, यो पामले दिएको चाहिँ पहिचान जस्तो लाग्छ कि लाग्दैन? एकदम लाग्छ। अब पाममै नभएको भए त जुडोमा आउने नै थिएन। अब जुडो भने के हो कस्तो हो भनेर थाहा नै थिएन। अब पाममा आयौँ र गुरुसँग भेट भयो, गुरुले खेलाउनु भयो। यो चाहिँ पामले दिएको एकदम ठुलो योगदान हो भन्नुपर्छ। अब यो चाहिँ एकदम बयानै गर्न नसकिने ठुलो लाग्छ मेरो लागि चाहिँ, ठुलो हो। पामसँग यसरी जोडिनु भएको छ, पाममै रहेर तपाईँहरूले जित्नुभएको मेडलहरू होइन हामीले यहाँ देखिरहेछौँ। यहाँ स्वर्ण पदक सबै होइन, रजत छ, यति धेरै पदकहरू होइन। दक्षिण एसियाली खेलकुद चाडमा 2 पटक चाहिँ रजत जित्नु भएको छ देशको लागि, पामको लागि मात्र होइन देशको लागि चाहिँ पदक जित्नु भएको छ। त्यतिखेर तपाईँ पामको खेलाडी हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ कस्तो महसुस हुन्थ्यो? अब एउटा होस्टेलमा बसेर साफ गेममा पुगेर त्यति मेडल लिनु सानो कुरा थिएन। अब गुरुको इच्छा थियो त्यहाँसम्म पुर्याउने, एउटा होस्टेलमा बसेको बच्चाहरूलाई त्यहाँसम्म पुर्याउनु छुट्टै हुन्थ्यो। अब नेपालको लागि प्र्याक्टिस गरेको त गोल्ड मेडलको लागि प्र्याक्टिस गरेको, तर सिल्भर मेडल हुँदा चाहिँ अलिकति चित्त दुखेको थियो। अब जे भने आफ्नो राष्ट्रको लागि खेल्ने भनेपछि चाहिँ त्यो बेला चाहिँ राष्ट्रमै नेपालमै पुग्ने के ध्यान रहेछ। अनि अलिक नरमाइलो लाग्यो रजत पदक जित्दा चाहिँ, तर पामबाट खेलेर त्यहाँसम्म पुग्नु मेरो लागि ठुलो कुरा थियो। पामसँग भविष्यमा पनि जोडिनुहुन्छ, के गर्नुहुन्छ, के छ प्लान भोलिको दिनमा? पामसँग चाहिँ अब पाम आफ्नै घर जस्तो छ, घरै हो आफ्नो। घरसँग छुट्टिने कुरा त हुँदैन। भविष्यमा नि अब पामको बच्चाहरू चाहिँ अझ जुडोमा राम्रो होस् भन्ने इच्छा छ। अब उनीहरू राम्रो खेलिरहेछ अब गेमहरूमा। अब हुन लागिरहेको लेब्रान गेममा नि सबै यहीँका परेका छन्, उनीहरूको राम्रो छ। अब उनीहरू पनि अझ राम्रो खेलेर अझ धेरै माथि पुगोस् भन्न चाहन्छु। अब हामीभन्दा नि अझै माथि पुगोस् भन्न चाहन्छु, गुरुको इच्छा पुरा गरोस् भन्न चाहन्छु। अनि पामलाई चाहिँ सधैँभरि आफूले सकेको सहयोग गर्न चाहन्छु। स्टार खेलाडी जन्माउने र पामको परिचय फेर्ने नायक भने सूर्यनारायण श्रेष्ठ हुन्। सुनौ परिवर्तनको संवाहक बनेको पामको कथा। हामी सुरु गरौँ पामबाटै होइन, यो चाहिँ एउटा एकाडेमी जस्तो लाग्छ हामीलाई होइन। सो यसको सुरुवात कसरी गर्नुभयो यहाँहरूले? यो बन्दी सायद यो पाम 2048 सालमा पारिजा दिदीले स्थापना गरेको संस्था हो। हाम्रो अहिले प्रेसिडेन्ट डाक्टर नारायणकान्त श्रेष्ठ हुनुहुन्छ। उहाँ डाक्टर नारायणकान्त श्रेष्ठ अहिले प्रेसिडेन्ट अध्यक्ष 2004देखि उहाँले अहिलेसम्म यो संस्थाले ह्यान्डल गर्दै आउनुभएको छ। र यहाँ हामीले त्यो बच्चा पामको त्यो बेला प्रिजनर्सको बच्चा भन्ने पछाडि बाबुआमाले जे गल्ती गरेको थियो छोराले पनि छोराछोरी पनि त्यही नै गल्ती गरिरहेको होला भनेर त्यो नजरले हेर्थ्यो यो ठाउँमा। अनि त्यो बच्चाहरूलाई हेर्ने नजर पनि एकदम प्रिजनर्सको मान्छे नै बाबुआमा भएकोले ऊ पनि त्यही नै होलामा हेर्ने भएको हुनाले अनि हामीले यो बच्चालाई पनि एउटा खुल्ला आकाशमुनि बस्न पाउनुपर्छ भन्ने हिसाबले जो हामी चाहिँ जेलबाट बच्चा यहाँ ल्याउँछौँ र तिनीहरूलाई हामीले घाँस बाँस कपास शिक्षा इत्यादि कुरा दिँदै आइरहेका थियौँ। र पछि यो समाजले पनि अझै उहाँहरूलाई हेर्ने दृष्टि परिवर्तन होस् भनेर हामीले जुडो भित्रायौँ। डाक्टर नारायणकान्त श्रेष्ठजीले मसँग सल्लाह गर्नुभयो। बच्चाहरूमा केही अनुशासन एकदमै अनुशासनमा अलिकता उहाँहरूको पनि अलिक गाह्रै थियो सुधार्नुलाई सुरुमा। यो गेटबाट बाहिर निस्केपछि कैदीको बच्चा निस्क्यो भनेर अलिकता चाहिँ हेर्ने नजरै एकदमै फरक र उहाँहरूको बच्चाहरूले पनि नजिक नगइदियोस् भन्ने टाइपको सोचाइ भएको। त्यसपछि चाहिँ तपाईँहरूले त्यो नजर परिवर्तन गर्न अनुशासनमा राख्नको लागि जुडो खेलको सुरुवात गर्नुभएको? हजुर। त्यसपछि हामीले यो समाजमा यो बच्चाहरूलाई एउटा जुडोबाट परिवर्तन गर्न सक्छौँ। जुडो एउटा झ्याचो अनुशासित गेम हो र यसबाट बच्चाहरूमा पनि अनुशासन आउँछ र हामीले अनुशासन राख्नुको साथसाथै यो बच्चाहरूलाई एउटा चाहिँ समाजमा हेर्ने नजरमा पनि अलिकता परिवर्तन ल्याउन सक्छ भन्ने हिसाबले जुडो सिकायौँ।
1 वर्ष ट्रेनिङ दिँदाखेरि तिरेक हाई स्कुलले इन्टर जुडो च्याम्पियनसिप गरेको थियो काठमाडौँ भ्यालीभित्रको। एकैचोटि मैले बाल विकास स्कुलबाट, यो बच्चा चाहिँ बाल विकास स्कुलमा पढाउँछ हामीले, बाल विकास स्कुलबाट चाहिँ हामीले भाग लिन लगायौँ। भाग लिन लगाउँदाखेरि त्यो बच्चाहरू चाहिँ गर्ल्समा बेस्ट प्लेयर यिनीहरू नै, बोइजमा बेस्ट प्लेयर यिनीहरू नै, गोल्ड मेडल यिनी नै, टिम च्याम्पियन यिनी नै भइसकेपछि समाजमा एकैचोटि परिवर्तन भयो कि हेर्ने दृष्टि। र स्कुलले पनि अब हामी बच्चा पढाउन सक्दैन, यो बच्चाहरूलाई भनेर भन्ने पुगेको बच्चाहरू अहिले स्कुलकै नमनाउनु पुग्यो जुडोले गर्दाखेरि। जुडो खेलले परिवर्तन ल्याइदियो, जुडो खेलले धेरै परिवर्तन, 100मा 100% परिवर्तन। वरिपरिका चाहिँ समाजले त्यसपछि चाहिँ साथ दिन थाले, धेरै साथ दिन्छ। बर्थडे मनाउनु पऱ्यो भने हामी कहाँ आइपुग्छ, सानो सानो बच्चाहरू लिएर बर्थडे भयो कुनै फङ्सन। त्यो चाहिँ दक्षिण एसियाली खेलकुद साग पछिको कुरा हो हजुर। भनेपछि त्यो शिलङमा भएको 2016 को दक्षिण एसियाली खेलकुद पछिको कुरा पहिलाबाट सुरु भइसकेको थियो, किनभने यो नेसनलमा चाहिँ हाम्रो बच्चाहरूले 16 पटक टिम च्याम्पियन भइसकेको छ क्याडेट र जुनियरमा। अनि जुडो फर पिस साउथ एसियन जुडो च्याम्पियनसिप हुँदाखेरि नेपाललाई पहिलो मेडल दिलाउने बच्चा पनि यहीँकै छ। अनि त्यससँगसँगै मैले अब आज पनि योभन्दा पहिला पनि आउँदा देखिरहेको तपाईँले भन्नुहुँदाखेरि लाग्यो पहिला चाहिँ यहाँ कसैसँग बोल्न नदिने, गेटबाट बाहिर निस्किँदाखेरि पनि एउटा हेर्ने, तर अहिले त यो बाहिरकै चाहिँ बच्चाहरू पनि आएर यहाँ जुडो प्र्याक्टिस गरेर तपाईँले सिकाइरहनु भएको देखिरहेको छु। अहिले पनि सम्भवतः मैले बाहिर देखिरहेको छु होइन। अनि त्यो चाहिँ अब अहिले चाहिँ परिवारले यहाँ पठाउनुहुन्छ, अहिले पठाउनुहुन्छ। पामको बच्चासँग गएर केही सिक्छ भने चाहिँ अब परिवारले नै बुझ्नु भएको छ अहिले। अनि पामको बच्चासँग जाऊ सिक। पहिला चाहिँ त्यहीसँग भेटघाट गर्नु पनि अब गाह्रो थियो, अहिले चाहिँ पामकै बच्चासँग गएर केही सिक्नु सक्छ, उनीहरूसँग सिक्नुपर्ने धेरै कुराहरू छ भन्छ पामको बच्चासँग। कस्तो लाग्छ तपाईँलाई यो चाहिँ सुरुवातमा टिकाहरू थियो, अहिले यस्तो हुँदाखेरि चाहिँ अब मैले आँखामा आँसु पनि देखेँ, कस्तो लाग्छ तपाईँलाई? एकदम गौरव लाग्छ मलाई, किनभने त्यति बेला चाहिँ त्यो बच्चाहरूलाई समाजमा हेला गरेको देख्दाखेरि अनि मलाई पनि भित्र त्यो मन दुख्थ्यो कि, किन यो बाउआमाले गरेको गल्ती हो नि त, बच्चाले गरेको गल्ती त होइन। तर बच्चाहरूले गरेको त्यो गल्ती पनि बाउआमाले सोचेरै गल्ती गरेको बारे हेर्ने दृष्टि त अब त्यो अब कसरी भन्ने त्यसलाई कि म व्यक्तै गर्नु पनि कसो सकिरहेको छैन। तर जब त्यो खेल्दै आइसकेपछि बच्चाहरूले एकदम आफ्नो पनि माया त्यतिकै हुँदै गयो। अहिले म यहाँ आएन भने पनि गुरुलाई फोन गरौँ न, गुरु आज किन आउनु भयो सोध्नेमा भइसक्यो बच्चाहरू। अब त्यसरी धेरै परिवर्तन हुनुको साथसाथै एउटा समाजले पनि ओहो पाम भने त एउटा चाहिँ ट्रेनिङ गर्ने इन्स्टिट्युट पो रहेछ त त्यो पाम भने त भनेर उनीहरूले त्यसरी चाहिँ के अरे हेर्नु थालिसके पछाडि अब त्यो पामकै बच्चासँग आएर पढ्न आउँछ यहाँकै बच्चाहरूसँग। त्यो जब जाँच दिने बेला हुन्छ, जाँच दिने बेला चाहिँ हाम्रै बच्चासँग आएर उहाँहरूले चाहिँ प्र्याक्टिस गर्नुहुन्छ के अरे गुरु म पामको बच्चासँग पढ्न आउँ भनेर भन्छ। अब ट्रेनिङ गर्ने मान्छे बाहिरको बच्चाहरू पनि गुरु हामीलाई पनि ट्रेनिङ दिनुहोस् न भन्छ। हामी त सानो रुम छ यहाँ, यो सानो हलमा त हामीले अब ट्रेनिङ दिने ठाउँ त ट्रेनिङ त दिने इच्छा छ, तर हामीसँग जम्मा 25-30 जना ट्रेनिङ गर्न पनि गाह्रो छ। अब मैले 10-12 जना त बाहिरकै बच्चाहरूलाई 12-15 जनै होला झन्डै त्यो जम्मै रोकिरहेको छु अहिले। केही बच्चाहरू चाहिँ एकदमै रिक्वेस्टमा गरेको हुनाले अनि आऊ भनेर गइरहेको छु। कस्तो चाहिँ महसुस हुन्छ यहाँ र बच्चाहरूसँग यसरी खेल्दा उनीहरूले देशलाई पदक दिलाउँदाखेरि यहाँलाई लाग्छ चाहिँ कस्तो? राष्ट्रलाई मेडल दिने जस्तो साउथ एसियन च्याम्पियनसिप, साफ गेम, एसियन च्याम्पियनसिप, एसियन गेम, ओल्ड च्याम्पियनसिप, ग्रान्ड स्ल्याम जस्तो खेलहरूमा चाहिँ हाम्रो खेलाडीले भाग लिएछ भने जुनियरको तर्फ हेर्ने पनि मनिता प्रधान श्रेष्ठले इन्डिया उज्बेकिस्तान किर्गिस्तानलाई जितेर ब्रोन्ज मेडल लिन सफल भयो एसियामा। भनेपछि अब यो साफिङको मेडल, साफिङ त म त ठुलो मान्दिनँ, किनभने हामीले टार्गेट त ओलम्पिक, एसियन गेम, यसरी ठुल्ठुलो गेममा जित्नुपर्छ। हामीले चाहिँ एसियन गेमको टार्गेट गऱ्यौँ, ओलम्पिक टार्गेट गऱ्यौँ, साफिङ त हामीले सधैँ जित्छौँ, त्यति गाह्रो लाग्दैन। तर एकदम गौरव लाग्छ कि हाम्रो यो त्यो लेभलको बच्चाहरूले आज देश विदेशमा गएर मेडल ल्याएको छ राष्ट्रको लागि, जबकि समाजबाट उसलाई बहिष्कारै जस्तो गरिसकेको बच्चाहरूले अब ऊ आफैले देशलाई चिनाउन सक्छ, आफ्नो परिवारलाई चिनाउन सकेको छ, आफूलाई चाहिँ एउटा आफ्नो आत्मसम्मानको साथ ऊ अगाडि हिँड्नु पाएको छ, सबैले माया गरेको छ। त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै गौरव लाग्छ। यो सानो जुडो हलबाट सुरु भएको सुनौलो कथा नेपाली खेलकुदमा नै उदाहरणीय बनेको छ। यति मात्र होइन, यहाँको बालबालिकासँग 26 जनाको ठूलो परिवार छ। उनीहरूमा बेग्लै माया छ, आदर सम्मान पनि छ। सँगै दिदी दाइको हात समातेर स्कुल जान्छन्, सँगै खान्छन्, बस्छन् अनि प्रत्येक दिन सबैजना सँगै यही जुडो हलमा रमाउँछन्।
यही डिसेम्बर 2 देखि 5 सम्म लेबनानमा हुने ओशियन एसियन क्याडेट एन्ड जुनियर जुडो च्याम्पियनसिपको लागि 4 नेपाली खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। पामबाटै 4 खेलाडी यो प्रतियोगिताको लागि छनौट हुन सफल भएका छन्। देवकी माया श्रेष्ठ र सुबोध मण्डलले जुनियरतर्फ तथा निशा श्रेष्ठ र तारा बहादुर भुजेलले क्याडेटतर्फ खेल्नेछन्। कस्तो लागिरहेछ, कस्तो भइरहेछ यहाँ होइन? अब तपाईँ त इन्टरनेसनल टुर्नामेन्ट खेल्न पनि जाँदैनुहुन्छ, सबैजना 4 जना आएको छानिनु भएको छ, कस्तो लाग्छ यो माहौल, कस्तो लाग्छ? सबैजनासँग खेल्दा रमाइलो लाग्छ, बच्चाहरूसँग खेल्दा छुट्टै रमाइलो हुन्छ अनि ठुलोहरूसँग छुट्टै हुन्छ। जस अब बाहिर गेम खेल्न जाँदैछु त्यही माथि हामी सबैजना 4 जना हामी आएको छौँ, एकदमै खुसी लागेको छ। वेल, यिनै गतिविधिहरूसँगै आजको स्पोर्ट्स सेन्टरको हामी अन्तमा आइपुगेका छौँ। अर्को हप्ता फेरि पनि यस्ता स्पोर्टिङ एक्टिभिटिजहरू लिएर आउनेछौँ। तबसम्मको लागि थ्याङ्क यू फर वाचिङ। किप लभिङ स्पोर्ट्स।